हिजो चाहिँ मैले स्ट्यान्ड राखेर पनि खाना पकाउन सकिन्छ जस्तोसुकै भाँडामा पनि भनेर एउटा भिडियो हालेको थिएँ। त्यो भिडियो चाहिँ 1 लाख प्लस भ्युज गएको रहेछ। अनि त्यसपछि यो इन्डक्सनकै बारेमा चाहिँ मलाई इन्डक्सन अथवा इन्फ्रारेडकै बारेमा चाहिँ एउटा सानो भिडियो बनाउन मन लाग्यो फेरि। अनि किनभने यो हामीले खाना पकाउँदाखेरि अब पकाउने तरिकाहरू सबैलाई थाहा छँदैछ। अब यो तरिका चाहिँ सबैलाई थाहा पनि हुनसक्छ, तर कोही कोहीलाई चाहिँ थाहा नभएको पनि हुनसक्छ। उहाँहरूले चाहिँ जान्दाखेरि राम्रो हुन्छ, किनभने हामीले खाना पकाएर खाना पाकिसक्छ, पाकेर हामीले निकालिन्छ है। निकाल्ने बित्तिकै कतिजनाको चाहिँ स्विच अफ डाइरेक्ट गर्ने बानी छ होला। अनि यो चाहिँ स्विच अफ डाइरेक्ट गर्न नहुने रहेछ, किनभने हामीले खाना पकाइसकेपछि खाना पाको भनेपछि अफ गर्ने, अफ गरिसकेपछि यो चाहिँ स्वाँ गरेर यसको फ्यान चलिरहेको हुन्छ कि। अब जस्तोसुकै चुलोमा पनि अब फरक आवाज आउन चाहिँ अनि तर 5-7 मिनट आवाज आइरहेको हुन्छ। अनि आवाज जब बन्द हुन्छ, बन्द भएपछि चाहिँ माथिको स्विच अफ गर्नुपर्छ। डाइरेक्ट अफ गर्यो भनेदेखि चाहिँ पछि हिट कम जाने अनि छिटो बिग्रिने हुन्छ रे।